ओके आज हामी के सिक्ने केमिकल इक्वेसन ब्यालेन्सिङ बाइ अल्जेब्रिकमा सबभन्दा इजी मेथड यही हो केमिकल इक्वेसन ब्यालेन्स गर्नु छ क्लास टेनसम्म अझै हाई लेभलको पनि इक्वेसन ब्यालेन्स गर्न सक्छ सबभन्दा पहिला हामी एउटा इजी न्युमेरिकल हिट एन्ड ट्रायल तिमीहरू आज के भन्छ त्यहाँ मजाले ब्यालेन्स गर्न सक्छ तर योभन्दा ठुलो इक्वेसन आइहाल्छ भने हिट एन्ड ट्रायलमा पनि माथा दुखाइहाल्छ त पहिला बेसिकले सिम्पल हिसाबले हामी सिक्यो त्यो टेक्निक सिक्यो कसरी अल्जेब्रिक मेटेरियल पहिला ब्यालेन्स गर्ने के गर्छौँ जतिवटा नम्बर हुन्छ नि सरी जतिवटा हाम्रो यहाँ केमिकल कम्पाउन्ड हुन्छ एक दुई तिनवटा छ नि सबको ठाउँमा हामी एबिसिडिईएफ अब तिनवटा छ भने एबिसीसम्म जान्छ यहाँ यसको अगाडिमा ए लेख्नु मतलब कफिसियन्ट ए लेख्नु यसको अगाडिमा कफिसियन्ट बी लेख्नु यसको अगाडिमा कफिसियन्ट सी लेख्नु सरी एबिसी सबैको लागि एसाइन गरिदिनु त्यसपछि अब यहाँ जे एउटा एलिमेन्ट हुन्छ नि पर्टिकुलर यो सबको लागि एउटा एउटा गरेर स्टेप वाइज के लेख्नु इक्वेसन लेख्नु अल्जेब्राको इक्वेसन ओके फोर कार्बन कार्बनको अगाडि कफिसियन्ट के हो ए अझै यहाँ छैन कार्बन छैन रहन्थ्यो भने अर्कै कुरा हुन्थ्यो अब इक्वल टुको मिन्स एरो मिन्स इक्वल टु अब यहाँ कतिवटा कार्बन छ एउटा कार्बन छ वान इन्टु सी सी ए इज इक्वल टु सी फर्स्ट कार्बनको लागि भयो फोर नाउ अक्सिजन फोर अक्सिजन अब अक्सिजन कतिवटा छ टुवटा छ टु इन्टु टु टु बी एरोको मतलब इक्वल टु यहाँ एउटा छ सी टु बी इज्कल टु सी जुन कुरा म्याक्सिमम चोटि रिपिट हुन्छ त्यसलाई ए मान्ने सरी वान मान्दैन यहाँ एलाई पनि वान मान्दा हुन्छ बीलाई पनि वान मान्दा हुन्छ कुनैलाई मान् म सीलाई वान मान्दिनँ लेट सी इजकल टु वान ए इजकल टु वान यहाँ टु टु बी इजकल टु वान द्याट इज इम्प्लाई बी इजकल टु वान बाई टु के हुन्छ बी इजकल टु वान बाई टु अब यो सब भ्यालु पुट गर्ने यहाँ माथि के गर्ने माथि पुट गर्ने एको ठाउँमा कति पुट गर्ने हामी वान पुट गर्ने बीको ठाउँमा वान बाई टु पुट गर्ने र सीलाई हामी वान मान्छौँ सीको ठाउँमा वान पुट गर्ने अब हेर्ने यहाँ त एउटा मात्रै डेनोमिनेटर छ नि अर्को कन्डिसनमा धेरै डेनोमिनेटर आउँछ मिन्स एउटाभन्दा बढी डेनोमिनेटर आउँछ जुन सबभन्दा ठुलो डेनोमिनेटर हुन्छ त्यसले मल्टिप्लाई गरिदिनु बोथ साइड के गर्नु बोथ साइड मल्टिप्लाई त्यो क्वेसनलाई म टूले मल्टिप्लाई गरिदिन्छु केले टूले मल्टिप्लाई किन गर्छु यो डिनोमिनेटरलाई हटाउनु छ हमेसा ब्यालेन्स गर्दा होल नम्बर हुन्छ होल नम्बर होइन नेचुरल नम्बर हुन्छ त्यहाँ जिरो होल नम्बर जिरो आउँछ नेचुरल नम्बर जिरो आउँदैन हमेसा नेचुरल नम्बर हुनु पऱ्यो फ्र्याक्सन आउनु परेन त फ्र्याक्सनलाई हटाउनु छ भने टूलाई टूलाई हटाउनु पऱ्यो त टूले मल्टिप्लाई गर्दा के आउँछ हाम्रो अब यो क्वेसन ल्याएको छ टु सी प्लस अब टु टु क्यान्सिल टु टु क्यान्सिल ओ टु गिभ्स टु सी हो ब्यालेन्स भइहाल्छ दुईवटा कार्बन दुईवटा अप्सन दुईवटा अप्सन द्याट्स इट अब एक स्टेप अझै अब योभन्दा अलिक गाह्रो इक्वेसन लिने हामी के लिने योभन्दा अघि सबभन्दा पहिला यहाँ हेर्नु अब यही क्वेसन हो हामी अल्जेब्रिक गरे के गर्छु हरेक यो पर्टिकुलर यो छ नि हाम्रो जुन कम्पाउन्ड त्यसको लागि पर्टिकुलर हामी एबिसिडी एसाइन गर्ने H2 को लागि ए दिइहाल्यो अर्को प्लस पनि छ बी दिइहाल्ने यसको लागि सी दिने अब के गर्नु छ अब मात्र इक्वेसन हेर्नु सुरुमा के छ हाइड्रोजन हाम्रो छ फोर एचको लागि इक्वेसन हेर्नु टु छ यहाँ टु इन्टु एच टु ए भयो प्लस यहाँ अब यहाँ त छैन केही प्लस प्लस हुँदैन अर्को साइड जाँदैन एरोको मतलब इक्वल टु टु इन्टु सी टु सी एउटा हाइड्रोजनको लागि इक्वेसन आयो अब फोर अक्सिजनको लागि फोर अक्सिजन टु इन्टु बी टु बी एरो इक्वल टु सी एउटा अक्सिजन छ सी मात्र वान इन्टु सी सी अब भयो लेट्स अब कुनै एउटालाई हामी वान मानिदिन्छु कसलाई वान मानिदिन्छ एकैछिनमा लेट सी इज कल टु म सीलाई वान मान्छु ल चाहे बीलाई पनि वान मान्दा हुन्छ चाहे एलाई पनि वान मान्दा हुन्छ कसै एउटालाई वान मान्दा हुन्छ तिमीहरू जे भन्छ त्यसलाई वान मान्छ हामी बीलाई पनि वान मान्दा हुन्छ त लेट बी इज कल टु वान भयो कुनै एउटा मान्दा हुन्छ लेट बी इज कल टु वान त सी इज कल टु के भएको छ टु इन्टु बी बोल टु वान त टु सीको भ्यालु टु त सीको भ्यालु टु भ्यालु यहाँ हाल्छु हामी टु देयरफोर टु ए यहाँ हालिरहेको छु यहाँ टु ए इजकल टु सीको भ्यालु टु निकालेको छु टु इन्टु टु टु ए इजकल टु टु जा फोर देयरफोर ए इजकल टु फोर बाई टु इजकल टु टु एको भ्यालु टु आयो एको ठाउँमा हामी टु हालिदिन्छु बीको भ्यालु कति छ हाम्रो वान मानेछु बीको ठाउँमा वान हालिदिन्छु र सीको ठाउँमा कति आएको छ हाम्रो टु सीको ठाउँमा टु आइहाल्छु चेक गर्ने टु टु जा फोर टु टु जा फोर टु वान जा टु अब टु वान जा टु ब्यालेन्स दिस इज द ब्यालेन्स केमिकल इक्वेसन यो क्वेसनलाई पनि अब अल्जेब्रिक मेथडलाई हामी सल्भ गर्छौँ बिस्तारै बिस्तारै अलिअलि हार्ड गरिरहेछौँ सेम हामी एबिसिडी एसाइन गर्ने ए यसको लागि बी यसको लागि सी यसको लागि डी अब यो क्वेसन लेख्ने फर्स्टमा आइरहन छ फोर आइरहन कतिवटा आइरहन्छ एउटा छ ए
अझ यो साइड चाहिँ छैन. एरो मिन्स इक्वल टु अब यहाँ टु सी आइरन गाइक भयो फर सल्फर. फर सल्फर दुईवटा सल्फर छ 2A. अब यहाँ छैन इक्वल टु यहाँ छ यहाँ छ एउटा सल्फर छ 2A बराबर डी. सल्फरको पनि काम खत्तम भयो. अब आयो अक्सिजन भइहाल्नु पर्ने फर अक्सिजन 2B. अब यहाँ 3C 2B इज इक्वल टु 3C प्लस 2D. यो भयो हाम्रो क्वेसन. बस अब यो क्वेसनलाई सल्भ गर्नु छ. अब के सल्भ गर्ने टेक्निक छ, जुन कुरा म्याक्सिमम् रिपिट छ त्यसलाई ए मान वान मानिदिने. ए यहाँ पनि छ यहाँ पनि छ दुईचोटि ए भइहाल्यो. यहीबाट अब सिम्पली सल्भ भइहाल्छ. लेट ए इजकल टु वान भइहाल्यो. ए इजकल टु वान यहाँ सिके कति आइहाल्छ हामी वान इजकल टु 2C. देयरफोर सी इजकल टु 1/2. सीको भ्यालु आइहाल्यो हामीहरूलाई. अब यहाँ ए हामी पुट गर्छौँ यो यो टर्ममा एको भ्यालु हामी 1 पर पुट गर्छौँ भने डी इजकल टु 2×1 देयरफोर डी इजकल टु 2 आइहाल्छ. सी डी र एको भ्यालु आइहाल्यो. अब यो भएर हाम्रो बीको भ्यालु चाहियो. अब यहाँ हामी पुट गर्नु 2B इजकल टु सीको भ्यालु हामीलाई थाहा छ 1/2 2×2. अब यसलाई सल्भ गर्ने हामीहरू 2B इजकल टु 3/2 प्लस 2×2=4. 2B इजकल टु एलसिएम लिने त जान्छ 3+4×2=8 2/2 यो 2 तल आउँछ. फोर बी इजकल टु 8+3 8 9 10 11 11/4 डीको भ्यालु कति आयो 11/4. अब यो सब भ्यालु पुट गर्ने आफ्नो आफ्नो ठाउँमा. एको भ्यालु हामी कति मान्दैछौँ 1 मान्दैछौँ. बीको भ्यालु कति मान्दैछौँ हामीहरू 11/4. बीको ठाउँमा कति लेख्छौँ हामीहरू 11/4. सीको ठाउँमा कति लेख्छौँ हामीहरू 1/2. ओके भरि त सी 1/2. सीको ठाउँमा हामी के लेखिदिन्छौँ 1/2. र डीको ठाउँमा कति लेखिदिन्छौँ हामीहरू 2. अब यहाँसम्म म्याक्सिमम् डेनोमिनेटर कुन छ, 2 छ कि 4 छ? 4 त 4 यो दुवै साइडको सँग मल्टिप्लाई गरिदिनु. के गर्ने 4 मल्टिप्लाई गरिदिनु. लेख्नुपर्ने के यो सबलाई रफमा गर्नु छ. ब्यालेन्सिङमा डाइरेक्ट आन्सर लेख्नुपर्छ. यो केही हेराउनु पर्दैन. त्यो जसरी पनि ब्यालेन्समा हेराउनु केही पर्दैन. डाइरेक्ट यो रफमा गर्नु आन्सर लेखिदिनु. द्याट्स इट. 4 मार्क्स अर 2 मार्क्स बाटो. अब 4 मल्टिप्लाई गर्छु भने सुरुमा के भएको छ, यहाँ 4 भएको छ 4 FeS2 प्लस 4 यो 4 तलमाथि काटिहाल्छ 11/2 एरो 4 2×4 2 FeO3 प्लस 4×8 SO2. अब चेक गर्ने ब्यालेन्स छ कि छैन. सबभन्दा पहिला आइरनबाट स्टार्ट गर्नु. 4 आइरन दुग्नु 4 आइरन आइरन्स भाइ हाम्रो ब्यालेन्स छ. सल्फर छ 4×8 सल्फर 8 सल्फर सल्फर पनि ब्यालेन्स छ. अक्सिजन 11×22 अक्सिजन 3×6 अक्सिजन 8×16 6×12 22. What? This is what? This is balanced chemical equation. हिट एन्ड ट्रायलले गर्थ्यो भने यो 11 लाउनु कति मलाई दुखाउँथ्यो. 11 जानु पर्थ्यो. अब यसमा हामी ABCDE असाइन गरिदिने. अब हाइड्रो इक्वेसन लेख्नु. 4 म्याग्निस म्याग्निसको लागि एउटा म्याग्निस मात्रै छ ए. यहाँ छैन यहाँ पनि एउटा म्याग्निस ए बराबर सी. 4 अक्सिजन यहाँ दुईवटा अक्सिजन छ 2A अझै छ यहाँ छैन यहाँ छ एउटा डी 2A=D. अब अक्सिजन अब हाइड्रोजन 4 हाइड्रोजन हाइड्रोजन डी छ यहाँ डी इजकल अब हाइड्रोजन यहाँ छ डी 2D. अब आयो क्लोरिनको 4 सिगन यहाँ बीवटा सिगन. अब यहाँ छ 2C यहाँ छ दुईवटा क्लोरिन प्लस 2E. बस अब कुनै एउटालाई हामी के मानिने 1 मानिने जुन म्याक्सिमम् रिपिट भएको छ. यहाँ ए यहाँ पनि छ म्याक्सिमम् रिपिटवाला एलाई मान्दिनँ. डिबी पनि छ तर ए मान्दिनँ. लेट दुईबाट कुनै मान्दा हुन्छ. लेट ए इजकल टु 1 सिम्प्लिसिटी. ए इजकल टु 1 सी इजकल टु 1 डी इजकल टु 2 यहाँ ए 2A छ नि 2×2 ACD भ्यालु. अब योमा बी अब बी इजकल टु 2D छ 2×2=4. बीको पनि भ्यालु आयो. अब योमा सीको भ्यालु चाहियो. अब सरी अब ईको भ्यालु चाहियो नि. यहाँ हामी भ्यालु पुट गर्छौँ. बीको भ्यालु 4 छ सीको भ्यालु 1 छ प्लस 2E. 4×2=2+2E यो त आउँछ. 4-2=2 4×2 जान्छ भने 2=2E इजकल टु 1 यहाँ पनि ए इजकल टु 1 हालिदिनु. अब सबको भ्यालु पुट गर्छ. एको भ्यालु 1 बीको भ्यालु 4 4 सीको भ्यालु 1 सीको भ्यालु 1 डीको 2 डीको भ्यालु 2 डीको भ्यालु 2 इको 1 इको भ्यालु 1 यति गरेपछि अब चेक गर्नु. म्याग्निस एउटा म्याग्निस ठिक छ. अक्सिजन दुईवटा अक्सिजन
दुईवटा अक्सिजन यो पनि ठिक छ टू भन्छ टू दुईवटा अक्सिजन अब हाइड्रोजन चारवटा हाइड्रोजन यहाँ पनि चारवटा हाइड्रोजन हुनुपर्छ दुईवटा चारवटा हाइड्रोजन ठिक छ क्लोरिन चारवटा क्लोरिन यहाँ पनि चारवटा दुईवटा दुईवटा चारवटा क्लोरिन अल एउटा ब्यालेन्स दिस इज वाट ब्यालेन्स केमिकल इक्वेसन द्याट्स इट एक मिनट एकदेखि डेढ मिनट लाग्छ प्र्याक्टिस गर्दै जान्छ मैले